इन्टरनेट स्लो ओके आउँदै एकैछिन त्यसपछि यो टोरेन्टको वेबसाइट खुलिसकेपछि हजुरहरूले यहाँ म्याग्नेट डाउनलोड बटन हेर्न सक्नुहुन्छ म्याग्नेट डाउनलोड यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ हजुरहरूले यहाँ ओके थिचेपछि डाउनलोड स्टार्ट हुन्छ टोरेन्टबाट 1-2 घन्टा लाग्छ अनि त्यसपछि हजुरहरूसँग त्यो डाउनलोड गरेको सलिडवर्क्सको सेटअप आउँछ डाउनलोड गरिसकेपछि हजुरहरूले यस्तो फोल्डर देख्न सक्नुहुन्छ बुझ्नुभयो नि हजुरहरूले हजुरहरूले डाउनलोड गर्दा हुन्छ अहिले डाउनलोडमा लगाइदिए हुन्छ 1-2 घन्टा लाग्छ डाउनलोड हुन सबैको डाउनलोड भइसकेको छ कि छैन छैन हिजो लिंक सेन्ड गरेछ त डाउनलोड गर्नलाई के रे मैले त्यो 2021 विथ क्र्याङ्क भनेको डाउनलोड गरेछु गरे 2.7 GB को त्यो हुन्छ कि हुन्न कतिको अरे 2.7 2021 को 2.7 GB को 2.7 GB को के हो त्यो कम्प्रेस्ड फाइल हो कि नन कम्प्रेस्ड हो खै अब यहाँ चाहिँ solidcam.2020 ए हैन spo. त्यो हैन यो हैन त्यो क्यामको मोड्युल मात्र डाउनलोड भएको त्यो अर्को सफ्टवेयर डाउनलोड भएको छ त्यो सोलिडवर्क्सको क्याम मात्र डाउनलोड भएको हो कि त्यो कम्प्युटर एडेड मेसिनिङ भन्ने हुन्छ अनि त्यसको सफ्टवेयर मात्र डाउनलोड भएको हो यो सोलिडवर्क्सको पुरै फाइल डाउनलोड भएको छैन सोलिडवर्क्सको लाइक 18 अनि 20 भन्दा माथिको फाइलहरू जम्मै पनि अबाउट 10 GB भन्दा माथि नै छ के दाइ अब भन त मेरो त यो डाउनलोडिङै भइरहेको छैन के दाइ त्यो लिंकबाट त मेरो नि भएन के भयो अलि टाइम लाग्छ तर दिउँसोदेखि गरे मैले दिउँसो मेसेज गरेर तपाईँले फेरि लिङ्क पठाउनु भएको थियो नि त्यसपछिबाट गरेको अहिलेसम्म हेर्नु 0% मै छ के भयो होला मैले डाउनलोड नभएको त्यही डाउनलोडै भएन के गर्ने होला अब तपाईँको ड्राइभमा हालेर बरु मलाई ड्राइभको चाहिँ लिङ्क दिए सजिलो हुन्थ्यो होला ड्राइभमा 14 GB हाल्नु कलेजको ड्राइभ अनलिमिटेड छ हैन हाल्न टाइम लाग्छ नि त गाइस अपलोड गर्ने 2 दिन लाग्ला डाउनलोडिङै भइरहेको छैन क्या दाइ समस्या त्यहाँ आयो कि अनि ड्राइभबाट डाउनलोड पनि त्यही हो फेरि गाह्रो हुन्छ पर्ख एकछिन के आइडिया लाउन सकिन्छ कि आइडिया लाउनु त के हो खासमा यो टोरेन्ट पहिला चलाएको हो नि हैन सबैजनाले चलाएको छ हैन हजुर यसो जुनसुकै सबैजनालाई है जुनसुकै डाउनलोड गर हैन तर यो क्र्याक फाइल रिभर भन्ने छ नि एउटा सानो साइट क्र्याक फाइल रिभर जहाँ छ हैन त्यो मात्र डाउनलोड गर के तिनीहरुको चाहिँ अलरेडी क्र्याक चाहिँ सजिलो छ लाइक 2000 सोलिडवर्क्स 2022 सर्च गर्दा नि हुन्छ सर्च बारमा चाहिँ दिनान्त देखाउ त सिधै सर्च गरेर कस्तो देखाउँछ त भएन कि यार यहाँ छ नि हाम्रो 1337x.torrent वेबसाइट यो साइटमा जान सक्छौ नि हैन खै 1337x.to ए म त्यहाँ गए हैन त्यहाँ पछि त्यो टोरेन्ट डाउनलोड गरेको अनि त्यो टोरेन्ट नै रन भएन के मेरोमा वेब डाउनलोड गरेको तिमीले भन्नाले त्यो टोरेन्टमा लोड भइसकेपछि डाउनलोड भएन के त्यो म्याग्नेटबाट पनि ट्राई गरे अनि त्यो अर्कोबाट पनि ट्राई गरे तर कुनैबाट नि के भदै भएन के झलायो अनि अर्कोबाट हेरेको त्यो नर्छ यहाँ छ नि सबै 2022 2017 यो मध्ये कुनै गरे हो हुनुपर्ने हो डाउनलोड त हामीले त्यस्तै गरे
लगभग सबैकोमा हुन्छ यस्तो हो यस्तो यो आइसकेपछि चाहिँ हुन्छ भर्खर दाइकोमा देखायो नि दाइ त्यो म्याग्नेट डाउनलोड गर्दाखेरि त्यो नै देखाउँदैन के कति त्यो जिबीको देखाएन छ नै देखाउँदैन ए फाइल चाहिँ यो त्यहाँ त नल हुन्छ जस्तै एकचोटि दाइ गर्नु त्यो फेरि दाइ लिङ्क एकचोटि च्याटमा हाल्छु न कुन स्क्रिनसट स्क्रिनसट हैन त्यो लिङ्क के लिङ्क हजुर त त्यहाँ फाइलभित्र छ टिम्सको फाइलभित्र छ त्यो डक्स छ नि दुईटा यहाँ टिम्स खोल्नुहुन्छ नि टिम्स हजुर खोल्नुहुन्छ हजुर नि पाएँ यहाँ पाएँ यहाँ पाएँ फाइल्स छ नि फाइल्स त्यहाँ पठाइदिएको यहाँ हुँदैछ त यहाँ डाउनलोड 1.2 MB पर सेकेन्ड गर्नुहोस् न हुन्छ डाउनलोड त्यही अहिलेको जुन डाउनलोड भइरहेछ त्यही लिङ्क पठाइदिएको त यहाँ त कस्तो राम्रो स्पिड छ त यहाँ 2 MBPS जतिको अरू दुईजनाको मात्र हो प्रब्लम अरू सबैको भयो हुँदैछ ए अरूहरूको डाउनलोड हुँदैछ यो लिङ्कबाट गर्नुहोस् है हुन्छ डाउनलोड ल ल दाइ ट्राई गरी हेर त SP3 गर्नुहोस् अनि हुन्छ त्यो अलिक सिडर धेरै छ अनि छिटो हुन्छ डाउनलोड ट्राई गर्दैछ कि नै कोही पनि ट्राई गर्नु पर्यो गर्दैछ अब सेटअप गरौँ न रेकर्डिङ भइरहेछ क्या अरे पछि हेर्दा पनि हुन्छ अरूले इन्स्टल गरेर त्यही गरौँ त ल सेटअप ल सेटअप गर्ने रेकर्डिङ भइरहेछ पछि हेर्दा पनि हुन्छ गाइज एकैछिन है डाउनलोड गरिसकेपछि यो फोल्डर आउँछ नि हामीसँग यहाँभित्र कसैको आवाज नै आएन यहाँभित्र एउटा रेडमी फाइल छ नि हाम्रो रेडमी फाइल यहाँ स्टेप्सहरू दिएको छ बेसिकली स्टेप्सहरू फलो गर्नुहोस् अनि हुन्छ के अरे अनि फर्स्ट स्टेपमा दिएको छ यहाँनिर इन्स्टलेसन भन्दा पहिला यो आउट गोइङ इन्टरनेट एक्सेस अनि हामीले बन्द गर्नुपर्ने हुन्छ यो गर्नलाई यो स्टार्ट मेनुमा जानुहोस् अनि यहाँनिर फायरवाल सर्च गर्नुहोस् अनि यसको एडभान्स सेटिङमा यसरी पुग्न सक्नुहुन्छ हजुरहरूले अनि यहाँनिर राइट क्लिक गरेर यसको प्रोपर्टीमा जानुहोस् अनि यहाँनिर छ नि आउटबाउन्ड कनेक्सन यसलाई ब्लक गरिदिनुहोस् डोमेन प्रोफाइलमा प्राइभेट प्रोफाइलमा र पब्लिक प्रोफाइलमा यसरी ब्लक गरेर एप्लाई ओके गरेर त्यो डाउनलोडै भएन दाइ अहिले डाउनलोड गर न त्यसपछि यो हेर्दा हुन्छ यो पढेर गर्दा नै हुन्छ डाउनलोड इन्स्टल के अरे त्यो टोरेन्ट डाउनलोडमा तीनटा अप्सन आउँछ नि आई टोरेन्ट्स मिरर टोरेन्ट मिरर अनि बीटी चेज मिररबाट कुनबाट गर्ने हो त्यो त्यहाँ 64 बिट इन्स्टलर भनेर आउँछ त्यस्तो त आएन त म त्यो लिङ्कमा छु अनि रोक्नै म तपाईँलाई फोटो पठाइदिन्छु यस्तो बन्यो क्या यो बटन छ नि यहाँ 64 बिट इन्स्टलर यो लिङ्क 64 बिट इन्स्टलर यहाँ छ नि हेर्नु यहाँबाट गर्दा हुन्छ यहाँ क्लिक गर्नुहोस् अनि एउटा अर्को पेजमा जानुहुन्छ यहाँबाट डाउनलोड स्टार्ट हुन्छ मैले गरिसकेको छु त्यही भएर यहाँ डुप्लिकेट फाइल भन्दैछ डाउनलोड गर्ने
लिङ्कबाट यहाँबाट गाह्रो भयो भने चाहिँ गेट इन्टु पिसीबाट पनि मिल्छ, त्यहाँबाट गर्दा पनि हुन्छ कि। जहाँबाट गरे नि भयो, तर एउटा टोरेन्ट डाउनलोड चाहिँ चाहियो। खै के हो भयो यार छ। योमा क्लिक गरेपछि के भयो हजुरको 64 बिट इन्स्टलरमा भएन डाउनलोड। त्यहाँ पछि अब त्यो 3टा अप्सन आयो अनि त्यो 3टामा गएर क्लिक गर्दाखेरि कहाँ कहाँको एडहरू के आउँछ। योमा क्लिक गर्नै पर्दैन, योमा क्लिक गर्नै पर्दैन, अटोमेटिक डाउनलोड स्टार्ट हुन्छ यहाँनिर। अब त्यहाँ गएपछि के गर्ने भन्नु, त्यहाँ गएपछि के गर्ने भन्नु पऱ्यो। यहाँ आएर केही गर्नु पर्दैन, त्यो डाउनलोड छ नि अटोमेटिकली स्टार्ट हुन्छ, यसमा क्लिक गर्नु पर्दैन कसैमा। हैन अटोमेटिक स्टार्ट यहाँ जानी काताड यहाँबाट यो छ नि मिरर लिङ्क 64 बिट इन्स्टलर, यो 64 बिटमा क्लिक गरेर आउँछ त्यो। रोक्नु है भाइ यु टोरेन्टहरुबाट हुँदैन, यही हाल्नुपर्छ र। जुन पनि राखे भयो यो टोरेन्टबाट नै हुन्छ। मेरोमा त टोरेन्टै चलाएन जस्तो छ, पछि टोरेन्टै बनाउनु पर्छ अनि बल्ल डाउनलोड होला। के पनि डाउनलोड भइराखेको टोरेन्टबाट। मुभीहरु ट्राई गरेँ त्यो नि भएन, टोरेन्टै प्रब्लम जस्तो छ। त्यो फाल्दिनु नि त त्यो टोरेन्ट, अर्को टोरेन्ट राख्नु। होइन उयोले नदिए जस्तो लाग्यो कि मलाई, यो इन्टरनेटले नदिए जस्तो लाग्यो। पबजी त नचलेर भिपिएन लगाइरहेको थिएँ, यसमा नि त्यही ट्राई गर्नु पर्यो अब। त्यो हजुरको त्यो इन्टरनेट कनेक्सनमै समस्या हुन सक्छ। त्यस्तै लाग्यो मलाई। इन्टरनेट प्रोभाइडरसँग कुरा गर्नु पर्यो। के हुँदैछ भएन यार त यार भएन। त्यसपछि के गर्ने, त्यो सफ्टवेयर राख्नु न हजुरले, एउटा टिम्स भनेर आउँछ, टिम भ्युवर। यो सफ्टवेयर राख्नु न हजुरले, टिम भ्युवर। अनि टिम भ्युवर डाउनलोड गर्नु। तपाईँले त्यो 13.7.7बाट गएर के गर्नुभएको रे त्यहाँपछि? त्यसपछि यो वेबसाइटमा गएपछि यहाँ म्याग्नेट डाउनलोडमा क्लिक गर्नुहोस् अनि टोरेन्टले डाउनलोड स्टार्ट हुन्छ। टोरेन्टमा यही पेजमा पुग्नु भएको छ हजुरले। हेलो, कता रहनु? टिम भ्युवर राख्नु अनि त्यसपछि हजुरको पीसीलाई एक्सेस गर्न मिल्छ, डाउनलोड इन्स्टल गर्दा हुन्छ। हजुर त्यो विन्डोज फायरवालको त्यो ब्लक गरेपछि त्यसपछि के गर्ने? त्यसपछि फायरवाल अनि त्यसपछि एउटा .नेट फ्रेमवर्क के हुन्छ नि, त्यो यसलाई चेक गर्नुपर्ने हुन्छ। त्यहाँ पुग्नलाई यहाँ कन्ट्रोल प्यानलमा जानुहोस् अनि प्रोग्राम फाइल्समा जानुहोस् अनि यो गर्नुहोस् कन्ट्रोल प्यानल अनि त्यसपछि प्रोग्राम्स अनि यहाँनिर छ एउटा बटन टर्न विन्डोज फिचर्स अन अर अफ। त्यसमा जानुहोस् अनि हजुर के भन्नुभयो? डिफल्ट प्रोग्राम्स भन्ने हो त। डिफल्ट प्रोग्राम्स कन्ट्रोल प्यानल भित्र प्रोग्राम्स भनेर आउँछ, प्रोग्राम्स एन्ड फिचर्स भेट्नु पाएन हजुरले? .नेट फ्रेमवर्क इन्स्टल छ कि छैन भन्ने कुरो हो कि त्यो यो .नेट 3.5 छ नि, त्यसलाई चेक गर्नुपर्ने हुन्छ। यहाँनिर यसरी चेक गरेर ओके गरिदिँदा हुन्छ। हेर त सबैजना हेर त जसले इन्स्टल गर्दैछन्। त्यो म्याग्नेट डाउनलोडमा थिच्नेतिकै केही हुँदै भएन के, जस्तो त्यस्तै भयो पेज।
तिम्रो टोरेन्ट त डाउनलोड भएको छ नि पीसी टोरेन्ट भर्सन इन्स्टल गर्नु भएको छ कि त्यो खोइ वेब भर्सन गरेको हैन के थिएँ। स्क्रिन सेयर गरेर देखाइदेऊ न। देखाउ त स्क्रिन सेयर गरेर देखाऊ म अफ गर्छु स्क्रिन सेयर गर त एकचोटी नराम्रो। भयो ल म्याग्नेटमा थिच्दाखेरि अब केही हुँदैन कि। सर्च बारमा गएर एकचोटी बिट टोरेन्ट छ कि छैन भनेर हेर त यो तलको सर्च बार तिम्रो सर्च बार पीसी को सर्च बार यो इन्स्टल गर्नुभयो कि नै हजुरले यो गरेन। यो गर्नुहोस् न सुरुमा तलको 64 बिट इन्स्टलर भनेको छ नि त्यो गर्नु त्यहाँ गर्नुहोस् यहाँ आउँछ यहाँ अटोमेटिक स्टार्ट हुन्छ 5 सेकेन्डमा हुन्छ अब हुन्छ 3 2 1 हैन केही भएन तपाईँको हजुरको विन्डो 10 हैन र विन्डोज 10 नै हो यहाँ तल स्टार्ट भयो डाउनलोड यो डाउनलोड हुन्छ अनि त्यसपछि त्यसलाई ओपन गरेर इन्स्टल गर्नुहोस् अनि त्यसपछि बल्ल त्यो सलिडवर्क्सको म्याग्नेट डाउनलोड काम गर्छ बुझ्नु पर्ने हजुर बल्ल बुझेँ बल्ल अनि म्याग्नेटले काम गर्ने हो। हजुर हजुर ल टोरेन्ट धन्यवाद। इन्स्टल गर्नुहोस् अनि त्यसपछि बल्ल काम गर्छ केटाहरूले मुभी हेर्दैनौ सिरिज हेर्दैनौ नेटफ्लिक्स नेटफ्लिक्स हो ओ रिच किड नेटफ्लिक्सै हो नेटफ्लिक्स हो अनि एनिमे त अब जता नि हुन्छ। ओके ओके सिचकिट अरूको भो डाउनलोड एन्ड इन्स्टल डाउनलोडमा मात्र कसैको समस्या छैन नि अहिले छैन त डाउनलोड ठिक छ शर्मा इन्स्टलेसनतिर भनिदेऊ न इन्स्टलेसनको एउटा स्टेप त भइसक्यो यार यो आउटगोइङ विन्डोज इन्टरनेट फायरवालमा के रे त्यो भइसक्यो के रे अघि के भन्नु त्यो प्रोग्राम्समा त्यो मेरोमा देखाएन क्या हजुरकोमा देखाएछ कन्ट्रोल प्यानलमा कन्ट्रोल प्यानलमा जानु अनि यहाँ प्रोग्राम्स भनेर छ नि यस्तो आइकन आ छैन भने यहाँनिर गएर यहाँ लार्ज आइकन गरे हुन्छ लार्ज आइकन मतलब क्याटेगोरी अनुसार भ्यू बाई क्याटेगोरी गर्नु अनि त्यसपछि प्रोग्राम्स आउँछ भेट्नुभयो कि नै क्याटेगोरी प्रोग्राम्स अनि यहाँनिर टर्न विन्डोज फिचर अन एन्ड अफ भनेको छ यहाँ जानुहोस् अनि .NET फ्रेमवर्क छ नि त्यसलाई चेक गरिदिनुहोस् टिक गरिदिनुहोस् त्यसलाई अनि ओके गरिदिँदा हुन्छ अलरेडी त्यहाँ उनी रहेछ त क्लिक नै रहेछ त्यसलाई त्यो चाहिँ ठिकै छ त चेक नै केही गर्नु परेन है केही गर्नु पर्ने त्यसपछि अनि अर्को स्टेप छ यो पुरानो छ भने त्यसलाई त्यो चलाउनु पर्ने यो गर्नु परेन हामीले सुरुमा इन्स्टल गरेका छौँ त्यसपछि यो स्टेपमा आउनुहोस् हजुरहरूले अनि यहाँ भन्दैछ सलिडवर्क्स 2020 _ नेटवर्क यो जुन फाइल छ नि यसलाई रन गर्नु पर्यो हजुरहरूले यहाँ जानुहोस् अनि यो जुन छ नि SW2020 _ network _ serial _ licensing यसलाई गएर रन गर्नु पर्यो हजुरहरूले सागर भाइले यो गरेको हो सागर हजुर होइन दाइ गरेको हो मैले यही भन्दै थिएँ कि यो त्यो लाइसेन्सिङ माग्छ नि हैन पहिला सिरियल नम्बर त्यसको अगाडि चाहिँ यो गर्नुपर्छ सुरुमा क्र्याक गर्नुपर्छ अनि त्यसपछि बल्ल इन्स्टल गर्नुपर्छ अनि बल्ल त्यो सिरियल नम्बर भित्र रेजिस्टर भइसकेको हुन्छ
त्यहाँ कसरी पुग्नु भयो र हजुर? मेरोमा त्यति धेरै फोल्डर नै छैन कि। यो फोल्डर छ Folder कि नै छैन। सलिड स्क्वाड सोलिड स्क्वाड Solid छ। क्लिक गरेर त त्यहाँ भित्र जानुहोस् न, त्यही भित्र हुन्छ। यहाँ भित्र 3टा मात्र छ कि। यो डट जेड 7J भनेर छ कि नै? छैन। एकचोटि स्क्रिन सेयर गरौँ मैले। गर त। हजुरकैमै चलाऊँ है। अब म क्यान्सल गर्छु, कतातिर छ। देखिरहेछ? खै आएन त। स्क्रिन देखिरहेछ त मेरो? छैन यार। छैन एकचोटि फेरि गर। अरूको इन्स्टल भएको हो, आनन्द इन्स्टल भएको हो। आनन्द दाइ पहिल्यै भयो गर्थ्यो मेरो सबै। ए हेलो दाइ, भएन सेयर, भएन अझै पनि? भएन। के भयो त नि? सेयर बटन भेट्नु भएन क्या? अलरेडी इन्स्टल छ भने यहाँ लाइक भिडियो कल नबसी नि हुन्छ, जाँदा हुन्छ। मनिषा बहिनीको भएको हो इन्स्टल? दाइ अहिले मेरो नेट स्लो छ कि डाउनलोड गर्न 69% हुँदैछ। ए राइट छ। भएन त सेयर, भएन है? भएन। स्क्रिनसट सेयर गर त। स्क्रिनसट लिएर सेयर गर्ने? नामै देखाएन नि यतातिर। दाइ त्यो टोरेन्ट भएर उस हुन लाग्यो। अब यहाँ के गर्नु पर्यो, एउटा उस आयो प्रिमियम सेटअप आयो, हजुर। सेटअप आएको होला। त्यो सेटअपलाई रन गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, अनि इन्स्टल हुन्छ। त्यो होइन, यो के हो आइरहेको? DS solidwork.2020 SP खै के हो? त्यो क्याटेगोरीहरू छुट्याउने हो नि के हो? स्टार्ट टोरेन्ट रोक्नु है, म फोटो पठाउँछु रोक्नु है। स्क्रिनै सेयर गर्नु न। आयो आउँदैछ। आयो। ए भयो भयो, त्यसलाई ओके गरिदिँदा हुन्छ त्यसलाई। ठ्याक्कै देखेँ दाइ। लडी ए होइन, अब डाउनलोड। हजुर बधाई छ तिमीलाई। सागर स्क्रिनसट पठाए नि त। स्क्रिनसट भने पठाउनु मिल्दैन त, के भयो यस्तो? के अवसर आएर त? एकचोटि सरलाई डाउनलोड प्रोसेस भनिदिनु के दाइ, अनि पछि समस्याहरू पछि हेरौँ न। ए त्यो गर्दा नि हुन्छ। डाउनलोड प्रोसेस सुरुमै भनिसके त फेरि भन्नु पर्यो। फेरि देखाएर तिम्रो ल्यापटपमा देखाएर एकचोटि भन्दै सर, अनि त्यसपछि कसको प्रब्लम छ नि त्यही अनुसार एड्रेस गर्दै जाउँला। सुरुमा त्यो
सलिडवर्क्स फाइल्स डाउनलोड गर्नुभन्दा पहिला हामीलाई एउटा टोरेन्ट डाउनलोडर चाहिन्छ। त्यो टोरेन्ट डाउनलोडर डाउनलोड गर्नलाई यो वेबसाइट छ नि हामीसँग, यो वेबसाइटमा पुग्नु पर्ने हुन्छ। यो वेबसाइटमा गएपछि यस्तो इन्टरफेस आउँछ है। अनि त्यसपछि यो टोरेन्टलाई यो 64 बिट इन्स्टलर भनेर छ नि यहाँ बटन एउटा, यहाँबाट क्लिक गरेर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ स्टार्ट गरेपछि डाउनलोड हुन्छ। मैले गरिसकेको छु, गर्नु परेन मलाई, हजुरहरूले नै डाउनलोड गर्नुहोस्। अनि त्यो डाउनलोड भइसकेपछि त्यसलाई इन्स्टल गर्नुहोस्। अनि त्यसपछि अर्को लिङ्क छ नि हामीसँग, अर्को लिङ्क दिएको छ। अर्को लिङ्क यहाँ छ नि हामीसँग, यो लिङ्कमा जानुहोस्। अनि त्यसपछि यहाँ छ नि एउटा बटन म्याग्नेट डाउनलोड भनेर, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुहोस् अनि यो टोरेन्टमा पुग्नुहुन्छ हजुरहरूले। अनि त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ हजुरहरूले। टोरेन्ट के भएको छ बेगानमा डाउनलोड गर्छ। बुझ्नुभयो नि यति त। यहाँ म्याग्नेटमा डाउनलोड गर्नु थिच्नुहोस् अनि यहाँ टोरेन्ट लोड गर्छ फाइलहरू, एकैछिन टाइम लाग्छ। यहाँ ओके गरेपछि हुन्छ। अनि त्यसपछि यहाँ ओके गरेपछि यहाँ डाउनलोड स्टार्ट हुन्छ टोरेन्टमा यसरी। मेरो नेटले त 1 महिना लाउला। SP3 वाला नै गर्नुहोस् है, छिटो हुन्छ, स्पिड धेरै दिन्छ यहाँ 1 MB जतिको। कुनबाट रे दाइ? SP3 वाला लिङ्क छ नि हामीसँग, सलिडवर्क्स 2020 SP3। अहिले भर्खर ग्रुपमा पठाएको नि त्यो लिङ्कबाट। लेटेस्ट लिङ्क यति गर्नुहोस् अनि तपाईहरुले यो सलिडवर्क्स भनेर छ नि यस्तो डाउनलोड आउँछ फोल्डर हामीसँग। अनि त्यसपछि यहाँ एउटा अर्को नोट छ, यो नोट पढेर तपाईहरुले सलिडवर्क्सलाई इन्स्टल गर्न सक्नुहुन्छ। मेरो 78 KB मा त्यो हजुरको इन्टरनेट त्यो ब्यान्डविड्थ हुन्छ त्यो बेलुकासम्म त सकिन्छ के त्यो ब्यान्डविड्थ। हजुरले बिहान ट्राई गर्नुहोस् अनि छिटो डाउनलोड हुन्छ। अलि टाइम लाग्छ तर हुन्छ डाउनलोड हुन्छ। यति पहिला गर्नु न डाउनलोड। इन्स्टलेसन पनि भन्दैन आफूले हुन्छ भन्दा हुन्छ। त्यो डाउनलोड भइसकेपछि हामीसँग यस्तो फोल्डरहरू आउँछ। अनि त्यसपछि यहाँ दिएको नोट छ नि हामीसँग, त्यो नोट पढेर त्यो स्टेप्स फलो गरेर अनि इन्स्टल गर्न सक्नुहुन्छ हजुरहरूले सलिडवर्क्स। अनि सबभन्दा सुरुको स्टेपहरू छ यहाँनिर ब्लक द आउटगोइङ इन्टरनेट एक्सेस, यो छ नि, यो गर्नलाई यो यहाँ गएर सर्च गर्नुहोस् फायरवाल विथ एडभान्स सेक्युरिटी भनेर आउँछ एउटा सफ्टवेयर। यसलाई खोल्नुहोस् अनि यहाँनिर राइट क्लिक गरेर यसको प्रोपर्टीमा जानुहोस्। अनि त्यसपछि यहाँ पढ्न सक्नुहुन्छ आउटबाउन्ड कनेक्सन भनेर, यहाँ अलाउ छ नि, त्यसलाई चेन्ज गरेर ब्लक गरिदिनुहोस्। डोमेनमा गर्नुहोस् अनि प्राइभेट प्रोफाइलमा पनि गर्नुहोस् ब्लक, अनि पब्लिक प्रोफाइलमा पनि ब्लक गर्नुहोस्। अप्लाई ओके गरिदिँदा हुन्छ। अनि यो सुरुको स्टेप सकिन्छ। मैले गरिसकेको छु, त्यही भएर मैले गरिनँ अहिले। बुझ्नुभयो नि हजुरले। अनि त्यसपछि अर्को स्टेप छ यहाँनिर चेक फर .NET फ्रेमवर्क छ कि नै चेक गर्नुपर्ने हुन्छ, त्यसलाई टिक गर्नुपर्ने हुन्छ बेसिकली। अनि त्यहाँ पुग्नलाई कन्ट्रोल प्यानलमा जानुहोस् अनि यहाँनिर प्रोग्राम्स भनेर आउँछ। अनि त्यसपछि यहाँभित्र छ विन्डोज फिचर्स टर्न अन अर अफ भनेर, यहाँ जानुहोस्। एकैछिन लोड हुन टाइम लिन्छ। अनि त्यसपछि यहाँनिर यो .NET फ्रेमवर्क छ नि, त्यसलाई चेक गरिदिनुहोस्, टिक गरिदिनुहोस्। अनि यो सुरुको स्टेप हाम्रो सकिन्छ। सुरुको फर्स्ट स्टेप भनेको त्यो
खासमा वाइफाई बन्द गर्ने हो कि इन्टरनेट कनेक्सन जुनसुकै पनि इन्टरनेट कनेक्सन बन्द होस् भन्ने कुरो हो कि अनि नेट फ्रेमवर्क चाहिँ इन्स्टल हुनु पर्यो फर्स्ट स्टेपमा चाहिँ दुईवटा स्टेप छ एउटा वाइफाई इन्टरनेट कनेक्सन बन्द हुनु पर्यो अनि एउटा .नेट फ्रेमवर्क चाहिँ इन्स्टल हुनु पर्यो त्यही हो दुईवटा कुरा चाहिँ अनि त्यसपछिको स्टेप चार्जिङ के अरे चार्जिङ जिबीको ल्यापटपमा अड्किने ल्याग हुने त हुन्न नि प्रोसेसर कस्तो छ भन्ने कुरो यस्तो ल्याग त ल्यागै हुन्छ कि लाइक जुनसुकै ल्यापटप पनि हामीसँग भएको 8GB ऱ्याम भएको अनि i5 7 जेन भएको पनि ल्यागै हुन्छ त्यो ठुल्ठुलो फाइल ह्यान्डल गर्न थालिसकेपछि लाग्ने हुन्छ तर बेसिकमा चाहिँ ल्याग नहोला काम गर्न सकिन्छ ल भन्न त दिनाथ सबै त्यसपछिको स्टेप छ यो लाइसेन्स यहाँ छ नि सिरियल लाइसेन्सिङ .registry फाइल छ नि यसलाई चलाउनु पर्ने हुन्छ हामीले त्यहाँ पुग्नलाई यो solid squad भनेर फोल्डर छ त्यहाँ पुग्नुहोस् अनि यो फाइल छ नि हामीसँग solid squad .7z यसलाई जिप गरेर 7zip छ नि 7zip गरेर एक्सट्र्याक्ट गरेर हुन्छ एक्सट्र्याक्ट गरेपछि हामीसँग यो फोल्डर आउँछ यो फोल्डर भित्र हामीसँग यो फाइल छ नि यसलाई रन गर्नुपर्ने हुन्छ यसलाई डबल क्लिक गर्नुहोस् रन हुन्छ अनि एस गर्नुहोस् अनि हुन्छ यो रेजिस्ट्रीको यति सिम्पल स्टेप अनि त्यसपछिको छ कपी फोल्डर यो फोल्डर छ नि हामीलाई यसलाई कपी गरेर सी ड्राइभमा राख्नुपर्ने हुन्छ यहाँ छ हामीसँग फोल्डर यसलाई कपी गर्नुहोस् यसरी सी ड्राइभमा जानुहोस् यहाँनिर पेस्ट गर्नुहोस् पेस्ट गरेर जान्छ यहाँनिर मैले गरिसकेको थिएँ अनि मसँग छ पहिला नै यसरी अनि त्यो गरेपछि अनि त्यहाँनिर छ रन एज एडमिनिस्ट्रेटर यो फाइल छ नि install.bat सर्भर अंडरस्कोर install.bat छ नि यो भित्रको फाइल त्यसलाई चलाउनु पर्ने हुन्छ सर्भर अंडरस्कोर install ब्याच फाइल छ नि यसलाई गएर चलाउनु पर्ने हुन्छ रन एज एडमिनिस्ट्रेटर गर्नु पर्यो त्यसलाई राइट माउस गरेर रन एज एडमिनिस्ट्रेटर एस गरेपछि अनि चल्छ भयो त्यति गर्नुपर्ने छ यो सेकेन्ड स्टेप अनि त्यसपछि बुझ्दैछौ सबैजनाले कि केही समस्या छ यसमा पनि हेलो त्यहाँ स्टेप्सहरु छ पढेर गर्दा नि हुन्छ आफैले छ दाइ अनि त्यसपछि त्यो मेन फाइल हामीले इन्स्टल गर्नुपर्ने हुन्छ मेन जुन सेटअप छ नि हाम्रो यो भित्रको सेटअप यो सेटअप यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ त्यति भइसकेपछि यो इन्स्टल हुन्छ अनि त्यसपछि एउटा स्टेप छ अनि त्यसपछि सकिन्छ यसलाई ओके गर्नुहोस् इन्स्टल म्यानेजर आउँछ अनि यहाँबाट गर्दा हुन्छ यहाँ सिम्पल स्टेपहरु छ मैले इन्टरनेट बन्द गरेर देखाउन मिल्छ अहिले चाहिँ देखाउन मिलेन त्यसको लागि यहाँ जानुहोस् नेक्स्ट गर्नुहोस् अहिले चेक गर्छ क्यारे इन्टरनेट कनेक्सन यहाँ यसपछि त सिम्पलै हो स्टेप नेक्स्ट गर्नुहोस् के माग्छ त्यो फुलफिल गर्नुहोस् अनि हुन्छ योमा भइसके चाहिँ इन्स्टल त्यही भएर म गरेन अहिले बुझ्नुभयो नि हुन्छ इन्स्टल कि नै दाइ हजुर अघि हजुरले भन्नुभएको मैले भेटाएँ फोल्डर कम्प्रेस्ड भएर बसेको रहेछ कि त्यसलाई एक्सट्र्याक्ट गर्नु न आफै आउँछ त्यो फोल्डर त्यसलाई एक्सट्र्याक्ट गर्नु अनि हुन्छ हुन्छ एउटा स्टेप पनि नछुट्याइकन गर्यो भने लाइक 100% हुन्छ कि त्यो स्टेप्सहरु छुट्नु भएन कि जस्तै सागरले अघि मिक्स गरेको चाहिँ त्यो लाइसेन्स फोल्डर चाहिँ तिमीले प्री रेजिस्टर्ड नगरेर त्यो लाइसेन्स मागेको हो के फेरि
त्यही भएर त्यस्तो भएको त्यो नोट पढ्नु अनि त्यो स्टेप्सहरु फलो गर्नु अनि हुन्छ त्यो एक्ज्याक्टली सेम स्टेप के एउटा पनि नछुटाइकन फेरि त्यो कुनै गाह्रो स्टेपहरु छैन त सिम्पल नै हो रजिस्ट्री एडिटर भन्ने आएको छ दाइ अब के गर्ने होला यस किन एस एस गर्नुस् ओके गर्नुस् अब चाहिँ सागर तिम्रो स्क्रिन शेयर गर्ने मिल्छ भने गर न स्क्रिन शेयर गरौ म अहिले मोबाइलबाट बोलिरहेको छु दाइ क्यामेरा टर्न गरौँ हुन्छ गरौ त्यहाँ हामीले विन्डो फायरवलहरु अफ गरेका हुन्छौं नि त्यसलाई फेरि अन गर्नुपर्छ होला नि त इन्स्टल गरिसकेपछि त्यो इन्स्टल गरिसकेपछि त्यो गर्दा हुन्छ अन गर्दा हुन्छ देखिरहेछ दाइ देखिरहेछ यसमा यस्तो देखाउँछ हैन यस्तै देखाउँछ एस गर्नुस् यो आउँछ अनि एस ओके गर्दा हुन्छ अनि ओके त्यसपछि केही पनि देखाएन के अनि त्यसपछि के हुन्न त्यो त के हुन्न त्यो रेजिस्टर मात्र हो त्यति मात्र गर्नु नेक्स्ट स्टेप त्यहाँ भित्र एउटा फोल्डर छ नि सलिडवर्क्स फ्लेक्स नेट सर्भर त्यही यहाँनिर यो फोल्डर छ नि बाहिर गएर फोल्डर पुरै कपी गरेर सी ड्राइभमा पेस्ट गर्नु पुरै फोल्डर नै यो फाइल हैन फोल्डर ब्याक गएर फोल्डर नै कपी गर्नु यसलाई कपी गर्नु अनि सी ड्राइभमा राख्दिनु त्यही रुटमै राख्दिनु बाहिर राख्दा हुन्छ है हजुर बाहिर हजुर त्यसपछि चाहिँ हजुरको त्यो स्क्रिन शेयर नै आउँछ त्यसपछि त्यो कपी गर्नुभयो नि त्यो फोल्डर हजुर सी ड्राइभमा त्यो भित्र एउटा फाइल छ ब्याच फाइल भनेर छ एउटा सर्भर _ install.bat कपी गर्नुभयो यहाँ एउटा फाइल छ यहाँ सर्भर _ install भनेर छ नि त्यसलाई रन गर्नु न हजुर यसलाई रन गर्नु रन एज एडमिनिस्ट्रेटर गर्ने कि जस्ट रन मात्र गर्ने रन एज एडमिनिस्ट्रेटर एस गर्नुस् हजुर अब चाहिँ यो हुन्छ कुनै की प्रेस गर्नुस् अनि हुन्छ प्रेस एनी की भयो यो स्टेप भयो अनि त्यसपछि ब्याक जानुस् त्यो डाउनलोड गर्नुभएको छ नि त्यो सलिडवर्क्स त्यहाँ पुग्नु न एफ ड्राइभमा पुग्यो हुन्छ एफ ड्राइभ हजुर यो हजुर डिभिडी त्यो फोल्डर सेकेन्ड फोल्डर छ नि अनि यसको सेटअप चलाउनु यसको यो सेटअप इन्टरनेट बन्द गर्नुभएको छ हजुरले हजुर बन्द छ अनि कसरी भइरहेछ ए ल ठीक छ मोबाइल सेटअप चलाउनु न सेटअप लास्टमा सेटअप होला तलतिर यस गर्ने है हजुर install on this computer next ए अब चाहिँ नेक्स्ट यहाँ त के सिरियल गर्नु नम्बर देखाएन नि हैन हजुर नेक्स्ट गर्नु हजुर देखाएन नेक्स्ट गर्नुस् नेक्स्ट के भनेको त यसलाई क्यान्सल गरिदिनु अनि ओके आउँछ त्यसपछि यहाँ छ नि यो प्रोडक्ट छ नि प्रोडक्ट हजुर त्यहाँ प्लस भनेर बटन छ नि एउटा राइटमा कहाँनिर छ दाइ प्रोडक्ट चाहिँ प्रोडक्ट यही छ त प्रोडक्ट त्यो भित्र बक्समा के बक्स ए हजुर प्रोडक्ट छ अनि त्यसलाई खोल्ने एउटा बटन छ राइटतिर हेर्नुहोस् न
क्यामेरा अलि राइटतिर गर्नु त यहाँ एडिट भनेर छ नि एडिट चेन्ज चेन्जमा जानुहोस् यहाँनिर लिस्ट छ कि कुन सफ्टवेयर हामीलाई चाहिन्छ भनेर कुन चाहिन्छ त यो तलको प्लास्टिकहरू छ नि त्यसलाई हटाइदिँदा हुन्छ प्लास्टिक इलेक्ट्रिकलहरू इलेक्ट्रोनिक्सहरू हटाइदियो हुन्छ प्लास्टिक र इलेक्ट्रिकल हटाए अरु चाहिँ कुन हटाउ इलेक्ट्रोनिक्स पनि होला हेर त छ छैन इलेक्ट्रोनिक्स छैन एपीआई टुल छ नि त्यसलाई अन गरिदिनुस् बरु तलको एपीआई टुल हजुर तलतिर एपीआई टुल भनेको छ सीएम भन्नुभएको त एपीआई टुल एपीआई टुल त्यही लास्टमा छ हेर्नु न त्यसलाई अन गर्ने हजुर अन गर्नु यहाँ लिस्टहरू छ के चाहिन्छ त्यसलाई अन अफ गरिदिँदा हुन्छ ल ब्याक गर्नुहोस् ओके छ कि ब्याक के गर्न मिल्छ ब्याक बटन छ किन अनि त्यो डाउनलोड अप्सन छ नि त्यसलाई नि चेन्ज गर्नुहोस् डाउनलोड इज अन छ नि त्यसलाई अफ गरिदिनुहोस् त्यसलाई अनचेक गरिदिनुहोस् मेरो इन्स्टल हुँदैछ दाइ भोलि समस्या आयो भने म कन्ट्याक्ट गर्छु है दाइ हुन्छ यसलाई अनटिक गर्ने दाइ हजुर अनचेक गरिदिनुहोस् ल ब्याक अरू सबै ठिक छ अलि पछाडि गर्नुहोस् न क्यामेरा के देखेँ कि आई सेटमा अन चेक गरिदिनुहोस् अनि नेक्स्ट गरिदिनु हजुर के भन्नुभयो दाइ त्यहाँ आई एक्सेप्ट द टर्म्स छ नि चेक बक्स छ नि अरू नेक्स्ट गर्नुहोस् अनि हुन्छ अरू केही चलाउनु पर्दैन त्यस्तो नेक्स्ट इन्स्टल नाम गर्दा हुन्छ हजुर ओके अलिक टाइम लाग्ला आधी घन्टा अनि इन्स्टल हुन्छ टाइम लाग्छ यसलाई अब त्यस्तो प्रब्लम आउन नि त हैन आउँदैन त्यो दुईवटा फोल्डर चाहिँ कपी गर्न बाँकी छ फेरि अर्को स्टेप कुन चाहिँ फोल्डर है अर्को स्टेपमा चाहिँ भन त दिन त्यो फाइल देखाउ त यहाँ भनेको छ नि आफ्टर यो इन्स्टल भइसकेपछि यो फोल्डरहरू छ नि प्रोग्राम फाइल्सको यो छ नि यो फोल्डर छ नि यसलाई कपी गरेर त्यहाँ त्यो भित्र राख्नुपर्ने हुन्छ त्यो कर्प जुन फोल्डरमा छ नि प्रोग्राम फाइल्समा छ भने त्यो प्रोग्राम फाइल्सकै सी ड्राइभमा हाल्नुपर्छ हैन हेर त यो छ नि यो दुईटै फाइल छ नि यो दुईटै फाइल छ नि प्रोग्राम फाइल्स र प्रोग्राम 86 यसलाई कपी गर्नु अनि सी ड्राइभमा पेस्ट गर्दै हुन्छ प्रोग्राम फाइल्स र प्रोग्राम त्यो इन्टु 86 लाई चाहिँ सीमा लगेर राख्ने कपी गर्नुहोस् र सीमा गएर पेस्ट गर्नु यसलाई अहिले भर्खरै गर्दा हुन्न है हैन इन्स्टल भइसकेपछि गर्ने भित्रको फाइल कपी गरेन होला नि प्रोग्राम फाइल्सको भित्रको फाइल चाहिँ त्यहाँ भित्र हाल्दिनु होला यति गरेर हुन्छ त्यो भित्र नै जान्छ त्यो भित्र नै जान्छ यसलाई कपी गरेर नै हुन्छ त्यो भित्र नै जाने हो भित्र नै जान्छ रिप्लेस त गर्दैन त्यो फाइललाई रिप्लेस नै गर्छ त्यसले अनि रिप्लेस गरिसकेपछि त्यहाँ भित्रको फाइल फेरि बस्ने भएन होला के हो रिप्लेस गरेपछि त्यसलाई त्यो ओरिजिनल फाइललाई हटाएर यो क्र्याक फाइल राखिदिन्छ त्यहाँनिर यही गर्ने हो बेसिकली अनि त्यसपछि फेरि यो छ नि यो रेजिस्ट्री फाइल छ त्यहाँ जाने पनि सोलिड स्कटबाटै जाने त हो नि त्यहाँ त है हजुर सोलिड स्कटबाटै जाने हुन्छ दाइ ल अब म गर्छु ल अनि समस्या पर हैन हजुरलाई म टेक्स्ट गर्छु अब हैन एउटा स्टेप अझै बाँकी छ अर्को स्टेप छ नि यो रेजिस्ट्री फाइल छ नि यसलाई पनि चलाउनु पर्ने हुन्छ सोलिड स्क्वाड लोडर इनेबलर त्यसलाई नै चलाइदिने रन गरिदिने ओपन गरिदिने एकचोटि यसलाई नै रन गरिदिने पहिलाको जस्तो एकचोटि ओपन गरिदिने हो सोलिड स्क्वाड लोडर इनेबललाई चाहिँ रन गर्ने हजुर अनि त्यसपछि सकिन्छ त्यसपछि रिबुट गर्ने कति गाह्रो हुँदैन नि इन्स्टल गर्नु पनि अब त्यस्तो गाह्रो लाग्थेन कति लाख रुपैयाँ बचाइरहेछ क्र्याक सफ्टवेयर चलाउनलाई मेहनत त गर्नै पर्छ नि
क्र्याक सफ्टवेयर हो नि हामीले अन्त प्रिमियम फ्रीमा चलाउनलाई यति नै त्यस्तो नै गर्नुपर्छ फ्रीमा चलाउन त पाइरहेको छौँ नि हामीले अब बाहिरतिर कति यस्तो पाइन है दाइ चलाउन पाइँदैन यार। पाउन पैसा सिक्न नै तिरेर पाइन्न। चलाउनुपर्छ सिक्न नि पैसा धेरै 2010 चलाउनु सिक्नुपर्छ। 2010 को पाउँछ धेरै गाह्रो छ त्यो पिडिएफहरू पनि यतिकै डाउनलोड गर्न नपाइँदो रहेछ कि बाहिरतिर कति स्ट्रिक्ट भयो मिल्दैन। अब बाहिर त अब सबैको पैसा हुन्छ नि त, सबै डिजिटलाइज भइसकेको छ अनि त्यही ल केटा गएको हो सबैजना? गएछन् सबैजना म त देखेकै थिइनँ पछि बल्ल हेरेको क्या ए ल ल केही छैन, बिस्तारै सिक्दै जाने हो। त्यही फलो गरौँ म त अझै अनि- धेरै टाइम लाग्छ भनेर सोचिरहेको थिएँ, त 1 घन्टामै सकेछ। कोही बोल्दै बोल्दैन नि के भोलि फेरि प्रब्लम दिननाथलाई हजुर एड गर्ने हो र हजुर हजुर मैले पहिला देखेको थिइनँ कि हामी कुरा गरेको थिएनौँ कि चिनिनँ क्या हजुरलाई म हुँदैन कि त्यति बाहिर मलाई देख्नु टपर थियो हो। चिन्नु भएको थियो हजुर हेरेको तपाईँले हजुर मलाई चिन्नु भएको थियो हजुर मैले चिनेको हजुरलाई कसरी चिन्नु भयो त्यही हुन्छ नि कुराहरू भइरहेको हुन्छ थर्ड इयरका सरहरूसँग चिनजान हुन्छ नि थोरै बहुत हजुरलाई पनि चिने ए फेसबुकमा के छ हजुरको नाम त्यसमा त्यही नाम हो त्यही मान्छेमा रोक्नु भयो म भर्खरै खोज्छु हजुरलाई गरेको छ दिननाथ शर्मा मेम्बर सर्भिस रिप्रेजेन्टेटिभ हो हजुर हजुर ए ल मैले एड गरेको छु दाइ है नमस्ते पुजारी टिम भ्युवर नै इन्स्टल गरे हुन्छ त्यो पछि कहिले काम पर्यो भने हुन्छ दाइ ल यो पहिलाको ल्यापटपमा चाहिँ मैले गरेको थिएँ हजुर अनि एमा चाहिँ छैन ल त खाना खानुभयो कि नै म जान्छु खाना खान हुन्छ दाइ ल खाना खान जानु म पनि यहाँ गर्छु म समस्या भयो भने म मेसेज गर्छु दाइ ल अहिले छुटौँ मेसेज ल हजुर ल यार बाई। हस् दाइ ल गुड नाइट ल दाइहरू ल गुड नाइट दुवैजनालाई ल यार गुड नाइट। गुड नाइट त्यो रेकर्डिङ काट्यो त सरमा। ल मैले स्टार्ट गरेँ मैले त